दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति नवरात्र विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी हामी माझ आइरहेको जुन यो बडा दशैं छ यो त्यसको नवरात्रको विषयमा बडा दशैंको विषयमा केन्द्रित रहेर हामीले कुराकानी चर्चा परिचर्चा गर्नेछौँ। र यो बडा दशैं भनेको नेपालीहरूको महान पर्व हो। हामी चाहिँ एकदम विभिन्न जाति भाषा भाषी धर्म संस्कार संस्कृति सम्प्रदायका नेपालीहरू भए तापनि हाम्रो अनेकतामा एकता रहेको छ। हाम्रो विभिन्न चाड पर्वले हामीलाई बाँधेको छ। हाम्रो संस्कृति संस्कारले चाहिँ हामीलाई एक गराएको छ र यो बडा दशैं पर्व पनि सम्पूर्ण नेपालीहरूले धुमधामका साथ आफ्नो श्रद्धा भक्ति आफ्नो संस्कृति संस्कार अनुरूप चाहिँ मनाउँदै आउनु भएको छ। र यस पावन अवसरमा चाहिँ हामीले विशेष गरी 9 दिनसम्म नवरात्र भनिन्छ, जसलाई चाहिँ हामीले 9 दिन नवरात्रसम्म चाहिँ हामीले भगवतीको विभिन्न स्वरूपको उपासना गर्दछौँ, शक्तिको उपासना गर्दछौँ। शक्ति सबैको लागि नै एकदमै आवश्यक छ, अपरिहार्य छ। हामीले सानो सूक्ष्मदेखि एकदम सानोभन्दा सानो कामदेखि ठुलोसम्मको कामको लागि हाम्रो चाहिँ हामीलाई शक्तिको आवश्यकता पर्दछ र यी शक्तिहरू चाहिँ शक्ति बिना कसैले पनि केही गर्न सक्दैन। भगवानहरूले पनि विभिन्न समयकालमा चाहिँ शक्तिको उपासना गरेर विभिन्न अनुष्ठानहरू गरेर उहाँहरूले आफ्नो लीलाहरूको समयमा चाहिँ उहाँहरूले विभिन्न अनुष्ठानद्वारा शक्तिको उपासना गरेर शक्ति आर्जन गरेर ठुला ठुला राक्षसहरूलाई चाहिँ परास्त गरेको कुराहरू पनि हामीले धार्मिक ग्रन्थहरूमा सुन्न पाउँछौँ। र यो पर्व बडा दशैं पर्व पनि असत्यमाथि सत्यको विजयको पर्व, अत्याचार अन्यायमाथि चाहिँ एउटा सत्यको विजयको पर्वको रूपमा रहेको छ। र यी पर्वहरू चाहिँ विभिन्न धार्मिक ग्रन्थहरू आख्यानहरू रहेका छन्। यी पर्वमा रामचन्द्र भगवानसँग पनि जोडिएको छ भने भगवतीले चाहिँ विभिन्न प्रकारका दानवहरूलाई चाहिँ नाश गरेर सम्पूर्ण जगतको रक्षा गर्नुभएको लगायतका कुराहरू यसमा गाँसिएका छन्, जोडिएका छन्। र आज हामी यही विषयमा चाहिँ केन्द्रित रहेर 9 दिनसम्म चाहिँ हामीले कुन कुन देवीको कसरी उपासना गर्दछौँ, घटस्थापना के हो र घटस्थापनामा कसरी हामीले घटको स्थापना गर्ने, पूजा पाठहरू गर्ने, हामीले त्यो नवरात्रभरिमा हामीले के कस्ता क्रियाकलापहरू गर्ने लगायतका विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र आजको संवादको लागि हामीसँग हुनुहुन्छ प्राध्यापक श्रीकृष्ण अधिकारी। उहाँ चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। जस्तै अब हामी बडा दशैं 2078 को उसमा छौँ होइन, शुभारम्भ भइसकेको छ। हामी घटस्थापनाको पावन अवसरमा रहेका छौँ र यो बडा दशैंको चाहिँ एकदम एउटा पक्ष भनिन्छ 9 दिनसम्म हामीले देवीको उपासना गर्छौँ, घटको स्थापना गर्छौँ होइन। यो चाहिँ हामी प्रथम दिन चाहिँ यो घटको स्थापनाहरू गरेर जुन पूजापाठ गर्दछौँ, सर्वप्रथम यो बडा दशैं पर्वलाई यहाँले कसरी बुझ्नु भएको छ? बडा दशैंलाई हामीले दशैं भन्छौँ। दशैंको अर्थ 10 दिनसम्म भगवतीको आराधना गर्ने, पूजा गर्ने, पाठ गर्ने र भगवतीलाई प्रसन्न गराउने उपासना गर्ने दिन भएको हुनाले दशैं दिनसम्म मनाइने भएको हुनाले यसलाई दशैं भनेको हो। दशैंको पहिलो दिन भनेको घटस्थापना हो। घटस्थापना भनेको घटको अर्थ कुम्भ, कुम्भको अर्थ गाग्रो अर्थात् घडा हो। घडामा थालीमाथि भगवतीको यन्त्र लेखेर अथवा भगवतीको मूर्ति राखेर अथवा सुनको प्रतिमामा भगवतीलाई आवाहन गरेर भगवतीको आराधना गर्ने, पूजा गर्ने, पाठ गर्ने, उपासना गर्ने, भगवतीलाई मिठो मिठो नैवेद्यहरू चढाउने, यो ऋतु जनित फलहरू चढाउने, भगवती प्रति आफू श्रद्धावान बन्ने जुन दिन हो त्यसलाई घटस्थापना भनिन्छ। घटस्थापनाको दिन पूजा गरिने भगवतीको मुख्य नाम शैलपुत्री हो। शैलपुत्रीको अर्थ शैल भनेको हिमालय पर्वतकी पुत्री पार्वती भन्ने अर्थ बुझिन्छ। र यो दिन शैलपुत्रीको मुख्य रूपमा पूजा हुन्छ र घटस्थापना गर्दाखेरिमा
अब चित्रा नक्षत्र र वैधृति योग पर्यो भने वैधृतौ पुत्रनाश स्यात्, वैधृति योगमा घटस्थापना गर्यो भने पुत्रनाश हुन्छ। चित्रायाम धननाशनम, चित्रामा घटस्थापना गर्यो भनेदेखि धननाश हुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसो भएदेखि घटस्थापनाको दिन चित्रा र वैधृति पर्यो भने के गर्ने त भन्दा पहिलो विकल्प दिएको छ, चित्रा र वैधृतिको समय हटेपछि अनि घटस्थापना गर्नु भनिएको छ। त त्यसो भने तापनि अब दिनभरि रातभरि नै चित्रा र वैधृति पर्यो भने के गर्ने त भन्दाखेरिमा चित्रा र वैधृतिको 3/4 छोडेर 60 घडीको चित्रा र वैधृति रहेछ भने 45 घडीलाई छोडेर 15 घडीमा अनि घटस्थापना गर्नु भनेर लेखेको छ। अब त्यो 15 घडीमा गर्दाखेरिमा पनि केही गरी फेरि धेरै अबेर हुन गयो भने के गर्ने त भन्दाखेरिमा मध्याह्न कालमा अभिजित मुहुर्तलाई आधार मानेर अनि घटस्थापना गर्नु भनेर शास्त्रमा लेखिएको छ। त्यसो भएको हुनाले यसपालि पनि चित्रा र वैधृति परेको हुनाले चित्रा र वैधृतिको शान्ति गरेर मात्रै घटस्थापना गर्नुपर्ने शास्त्रीय निर्देशन हामीले पाएका छौँ। त्यसै भएको हुनाले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले त्यो चित्रा र वैधृतिको दोष हटाउनको लागि 11:46 हामीहरूले घटस्थापना गर्ने शुभ मुहुर्त प्रदान गरेका छौँ। र यसरी चित्रा र वैधृतिको शान्ति कसरी गर्ने भन्ने पक्ष पनि यहाँ निस्किन्छ। चित्रा र वैधृतिको शान्ति गर्दा पहिले कलशमा ईशान कलशको दायाँ बायाँपट्टि चित्राको लागि एउटा कलश, वैधृतिको लागि एउटा कलश स्थापना गर्ने, अनि चित्रा नक्षत्रको कलशमा माथि थाली राखेर त्यसमा अष्टदल लेखेर चित्रा नक्षत्रको पूजा गर्ने, चित्राको मालिक त्वष्टा हुन्छ, त्वष्टाको पूजा गर्ने, मृत्युञ्जयको पूजा गर्ने, सूर्य र चन्द्रमाको पूजा गर्ने। पूजा गरिसकेपछि अब त्यो चित्रालाई र त्वष्टालाई अब आरती गर्ने, धूप दीप नैवेद्य चढाउने, पुष्पाञ्जली चढाउने एउटा कुरा, चित्राको कुरा त्यो भयो। अब वैधृतिको पनि, वैधृतिको मालिक देवमाता हुनुहुन्छ। देवमाता भनेको अदिति, अदिति पनि भगवती हुन्, सम्पूर्ण देवताहरूको आमा भगवती हुन्, त्यसैले उनलाई देवमाता भनिन्छ। त त्यो कलशमा देवमाताको पूजा गर्ने, अनि त्यहाँ मृत्युञ्जय भगवानको पूजा गर्ने, सूर्यको पूजा गर्ने, सोम नाम गरेको देवताको पूजा गर्ने र आफूले मानिआएका देवताहरूको पनि पूजा गर्ने। पूजा गरेर अनि धूप दीप नैवेद्य गरिसकेपछि अनि सक्ने मान्छेले चित्रा वैधृति सूर्य चन्द्रमा मृत्युञ्जयलाई 108 का दरले अथवा नसके 27 का दरले नसके 11 का दरले हवन गर्ने। अनि खरी चित्रा र वैधृतिको शान्ति हुन्छ। चित्रा र वैधृतिको शान्ति भएपछि अनि दीप कलश गणेशको त पहिल्यै पूजा भइसकेको छ, अनि मुख्य वेदीमा कलश स्थापना गरिसकेको छ। अनि खरी त्यसमा थालीमाथि भगवतीको यन्त्र लेखेर अथवा त्यहाँ भगवतीको मूर्ति राखेर मुख्य रूपमा शैलपुत्री नाम गरेकी भगवतीलाई आराधना गरेर पूजा गर्ने, अनि जमरा राख्ने, अनि धूप दीप नैवेद्य गर्ने, जमराको पनि पूजा गर्ने। पूजा गरिसकेपछि अनि ब्राह्मण वर्ण गरेर जप गराउने अथवा आफैले गर्ने, चण्डी पाठ गर्ने, दशमहाविद्याको पाठ गर्ने, वेद पाठ गर्ने, भगवतीको अनि खरी स्तुति गर्ने, पुष्पाञ्जली चढाउने पहिलो दिनको कृत्य यही नै हो। जस्तै यहाँले भन्नुभयो वैधृति र चित्राको चाहिँ शान्ति गर्नुपर्छ भन्नुभयो हैन, यो चाहिँ आम सामान्य मानिसहरूले यो आफैले गर्न सक्छन् कि यसलाई चाहिँ पुरोहित राखेर ब्राह्मण राखेर नै यसलाई गर्नुपर्ने हुन्छ? पुरोहित राखेर ब्राह्मण राखेर चित्रा र वैधृतिको शान्ति गर्नु ज्यादै राम्रो कुरा हो। अब कतिपय मानिसलाई यो शान्ति कसरी गर्ने भन्ने थाहा पनि छैन।
आर्थिक दृष्टिकोणले कसैले गराउन नसक्ने पनि हुनुहुन्छ। त्यसो भएको हुनाले जुन भगवतीलाई आराधना गरिने जुन कलश हो त्यो कलशमा चित्रा वैधृतिको पूजा गर्ने, चित्राको मालिक त्वष्टा नाम गरेको देवता हुन्छन् त्यसलाई पूजा गर्ने, वैधृतिको मालिक अदिति देवमाता हुनुहुन्छ देवमाताको पूजा गर्ने, सूर्य र चन्द्रमालाई वैधृति भन्ने योग हो, योग सूर्य र चन्द्रमाबाट निस्किने भएको हुनाले सूर्य र चन्द्रमाको पनि आफैले पूजा गर्ने अनि धूप दीप नैवेद्य गर्ने। त्यति गरिसकेपछि अनि खरी कलश स्थापना गरेर भगवतीको आराधना पूजा गर्ने। त्यो पनि गर्न सकेन भनेदेखि चित्रायै नमः वैधृत्यै नमः भनेर आफूले चित्रा र वैधृतिको त्यही भगवतीको पूजा गर्ने कलशमै चढाउने। अनि खरी सकिन्छ भने चित्रा र वैधृतिको शान्तिको लागि चित्रा वैधृति शान्तये भनेर एउटा गोदान गर्ने। त्यो गोदान पनि गर्न सकिएन भने चित्रा र वैधृतिको पूजा मात्रै गरेर भगवतीलाई प्रभु भगवती मैले जानिन, चित्रा र वैधृतिको शान्ति मैले यति नै गर्न सकेँ भनेर उनै भगवतीसित क्षमा मागेर अनि खरी जमरा राखेर भगवतीको पूजा गर्ने। मैले त्यति सामान्य कृत्यले चाहिँ सामान्य स्मरणले पनि ती कुराहरू दोषबाट चाहिँ मुक्ति भइन्छ, मुक्ति हुन्छ। किनभने अब यो सक्ने मान्छेले त गर्ने, नसक्ने मान्छेले त विकल्प त चाहियो। आखिर सम्पूर्ण कामको मालिक नै त उनी जगदम्बा भगवती हुन्। उनको अनुग्रह भइसकेपछि चित्रा र वैधृतिले त केही पनि गर्न सक्दैन। त त्यसकारणले तै पनि चित्रा र वैधृति परेको हुनाले उनै भगवतीसित प्रार्थना गर्ने, भगवती प्रभु मलाई चित्रा र वैधृतिको दोष नलागोस् भनेर प्रणाम गरेर क्षमा माग्ने अनि फेरि भगवतीको पूजा गर्ने। जस चित्रा र वैधृतिलाई चाहिँ स्मरण गर्नु पर्यो, स्मरण गर्नै पर्यो। किनभने शास्त्रमा त्यसको उल्लेख गरेको छ, वैधृतौ पुत्र नाशस्यात्। वैधृतिमा गऱ्यो भने पुत्रको नाश हुन्छ, चित्रायाम धननाशनम, चित्रामा गऱ्यो भनेदेखि धननाश हुन्छ भनेको छ। त्यसकारणले शास्त्रीय मर्यादालाई पनि छोड्नु भएन। फेरि अब मध्याह्न कालमा हामीले घटस्थापना गर्ने भन्यौँ, तर अब भगवतीको पूजा गर्ने नियम त के छ भने प्रातरावाहयत देवीं, बिहान नै भगवतीको आवाहन गर्नु, प्रातरेव प्रवेशयत, बिहान नै भगवतीको प्रवेश गराउनु, प्रातः प्रातश्च सम्पूज्य, बिहान बिहानै पूजा गरेर प्रातरेव विसर्जयत, बिहान नै फेरि भगवतीको विसर्जन पनि गर्नु भन्दाखेरिमा अब प्रातःकाल भनेको के हो त भन्दाखेरिमा यो तन्त्रको दृष्टिकोणले 10 घडीलाई प्रातःकाल भनिन्छ। 10 घडी भनेको 4 घण्टा हो। सूर्य उदय भएपछिको 4 घण्टासम्म यो भगवतीको पूजा गर्ने प्रसङ्गलाई लिएर तान्त्रिक विधि अनुसार पूजा गर्नको लागि त्यसलाई प्रातःकाल मानिन्छ। अब प्रातःकालमा गर्ने भन्दैमा त यहाँ चित्रा र वैधृतिले गर्दा मध्याह्नमा गर्नु पर्यो। त्यसकारणले यो के हो त भने सामान्य शास्त्रभन्दा विशेष शास्त्र बलवान हुन्छ। सामान्य नियम भनेर भन्दा विशेष नियम बलवान हुन्छ। जस्तो पानीमा आगो बल्दैन, तर पानीमा पेट्रोल खन्याइदिएर आगो लगाइदियो भनेर भने फेरि बल्छ। के हो त विशेष नियम भयो त्यो। त्यसो भएको हुनाले यो सामान्य शास्त्र भन्दा विशेष शास्त्र बलवान भएको हुनाले हामीले घटस्थापना गर्दाखेरिमा बिहान नै गर्नुपर्ने भए तापनि विशेष नियम, विशेष किसिमको वचन, विशेष किसिमको आग्रह भएको हुनाले हामीले 11:46 बजे नै घटस्थापना गर्नुपर्छ। तर चित्रा र वैधृतिको शान्तिको लागि आफूले जे जस्तो गर्न सकिन्छ स्मरण गरेर भगवतीसित प्रभु मैले यस्तो बेलामा गर्न आँटेँ, हजुरले नै मलाई क्षमा गरिदिनुहोस्, हजुर नै सम्पूर्ण जगतकी जननी हुनुहुन्छ, देवताको पनि देवता, कृष्णेन संस्तुते देवी, कृष्णले पनि तिनी भगवतीको पूजा गर्नुहुन्छ। कृष्णेन संस्तुते देवी, भगवान शिवजीले पनि तिनी भगवतीको आराधना गर्नुहुन्छ। कृष्णेन संस्तुते देवी शाश्वत भक्त्या सदाम्बिके, कृष्णले चाहिँ पूजा गर्नुहुन्छ। रामचन्द्रले पनि भगवतीलाई पूजा गर्नुभएको छ। पशुपतिनाथको माथि पनि श्रीयन्त्र लेखेर हामी पूजा गर्दछौँ। र इन्द्रले पनि शक्रादि देवताहरूले 4औं अध्यायको चण्डी पाठमा शक्रादि स्तुति भनेर भनिन्छ। शक्रादि भनेर भनेको इन्द्र आदि देवताहरूले स्तुति गरेका छन्।
यो सम्पूर्ण संसारको जगत जननी आद्या भगवती जगत नियन्त्रण गर्ने के त परब्रह्म परमेश्वरी त के हुन्? भगवती हुन्। त ती भगवतीको अघिल्तिर चित्रा र वैधृति त केही पनि होइन। तर हामीले के गर्नु पर्यो? शास्त्रको नियम भएको हुनाले सम्झनासम्म गर्नु पर्यो, उनीहरूलाई पनि सम्मान गर्नु पर्यो, स्मरण गर्नु पर्यो। जस्तै अब यो योग चाहिँ परिरहन्छ कि कहिले यो कहिले पर्छ कहिले पर्दैन। परार परेको थियो, अब यसपालि पर्यो, अब अर्को वर्ष नपर्न पनि सक्छ फेरि। अब यो गणना अनुसार त्यस्तो हुन्छ, कहिले पर्छ कहिले पर्दैन। यसपालि नवरात्रि कति दिनको छ? कहिले काहीँ 8 एक दिन टुटेको छ, एक दिन टुटेको छ, त्यसो भएको छ। यो अब कहिले टुट्छ कहिले टुट्दैन। जस्तै यसलाई नवरात्रि भनिन्छ होइन, फेरि प्रातःकालमा पनि पूजा गर्नुपर्ने हुन्छ। यो नवरात्रिको तात्पर्य चाहिँ के हो होइन? रात्रिमा पूजा गर्नुपर्ने हो कि? नवरात्रि भनेर भनेको 9 दिनसम्म पूजा गरिने। कहिले पूजा गर्ने त भने कालरात्रि गर्दाखेरिमा त रातमा पनि हुन्छ, रातमा पनि भगवतीको आराधना गरेर पूजा गरिन्छ। त्यसो भएको हुनाले 9 दिनसम्म पूजा गर्ने भएको हुनाले नै नवरात्रि भनेर भनेको। 9वटा रात बिताउनु पर्ने पूजा गर्दाखेरिमा त 10 दिनसम्म 9वटा रात पनि त हामीले रात्रिमा पनि पूजा गर्छौँ। त्यस कारणले 9 दिन भनेर भन्नु यो 9वटा रात्रि पनि बिताउनु पर्ने भनेर भने। अब कहिले काहीँ त्यो टुटेको पनि हुन सक्दछ, कहिले वृद्धि भएको पनि हुन्छ। टुटेको बेलामा के गर्नुपर्छ? त्यो जुन दिन टुटेको छ, जुन तिथि टुट्यो त्यो तिथिको खापेर पूजा गर्नुपर्छ। अब कुनै तिथि टुट्यो त्यसमा चाहिँ कुन दिनमा पूजा गर्नुपर्ने? जुन दिन त्यो एउटा दिनमा त 2टा तिथि परेको हुन्छ। पहिलो तिथिको पूजा गर्यो, त्यो त टुटेको हुँदैन, त्योभन्दा पछिल्लो चाहिँ टुटेको हुन्छ। अनि खरि त्यो पछिल्लो तिथिमा पूजा गर्ने पनि त्यही दिन पूजा गर्नुपर्छ। पाठ जप गर्नेले पनि त्यसै गर्नुपर्छ। र पहिलो दिन शैलपुत्रीको पूजा हुन्छ। अब दोस्रो दिन के हुन्छ? प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, ब्रह्मचारिणीको पूजा हुन्छ। तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन चन्द्रघण्टाको पूजा हुन्छ। चौथो दिन कुष्माण्डा भगवतीको हुन्छ, कुष्माण्डेति चतुर्थकम। पञ्चमम स्कन्दमातेति, पाँचौँमा स्कन्दमाता। स्कन्द भनेको स्वामी कार्तिकेय कि आमा, उनै पार्वती हुन्, उनै काली हुन्। कहिले तिनले कालीको रूप लिन्छन्, कहिले लक्ष्मीको रूप लिन्छन्, कहिले सरस्वतीको रूप लिन्छन्। आखिरमा जगत जननी त एउटै हुन्। पञ्चमौँ स्कन्दमातेति, षष्ठम कात्यायनी, 6औं दिनमा कात्यायनीको पूजा हुन्छ। सप्तमम कालरात्रि, 7औं दिनको दिन कालरात्रिको पूजा हुन्छ। महागौरी ति चाष्टमम, 8औं दिनमा अष्टमीको दिन महागौरीको पूजा हुन्छ। नवमम सिद्धिदात्री, 9औं दिनको दिन सिद्धिदात्रीको पूजा हुन्छ। अब 10औं दिनको दिन यो सम्पूर्ण नवदुर्गाको पूजा हुन्छ। र त्यो दिन जया विजया अजिता अपराजिता भगवतीको पनि पूजा हुन्छ। र एउटा कुरा के छ भने पूजा गर्दाखेरिमा दोस्रो दिन पूजा गर्ने व्यक्तिले शैलपुत्रीको पनि पूजा गर्नुपर्छ। द्वितीयम ब्रह्मचारिणी, ब्रह्मचारिणीको पनि पूजा गर्नुपर्छ। ब्रह्मचारिणीको मात्रै पूजा गर्छु भनेर हुँदैन, तलदेखि दोहोऱ्याएर ल्याउनुपर्छ। तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन तृतीयाको दिन पूजा गर्ने मान्छेले शैलपुत्रीको पनि पूजा गर्यो। द्वितीयम ब्रह्मचारिणीको पनि पूजा गर्यो। तृतीयम चन्द्रघण्टा, चन्द्रघण्टाको पनि पूजा गर्यो। यसरी एकोत्तरा बढ्दै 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 जानुपर्छ। अब एउटा कुरा यसमा के रहेको छ भने कसैको इष्टदेवी काली हुन्छन्, कसैको सरस्वती हुन्छन्, कसैको भुवनेश्वरी हुन्छन्, कसैको तारा हुन्छन्, कसैको बाला हुन्छन्, कसैको महालक्ष्मी हुन्छन्। अब विभिन्न भगवती हुन्छन्। त्यसो भएदेखि दुर्गामा नै किन पूजा गरेको त? दुर्गा पक्ष किन भनेको? दुर्गामा नै किन पूजा गरेको भन्दाखेरिमा त्यो दुर्गा भन्ने के हुन्छ भने सबैको त्यसमा समन्वय हुन्छ। दुर्गाभित्र लक्ष्मी पनि पर्छिन्, सरस्वती पनि पर्छिन्, काली पनि पर्छिन्, तारा बाला छिन्नमस्ता बगलावती बगलामुखी धुमावती मातङ्गिनी, यो दशमा विद्या सबै पर्छन्। दुर्गामा गएर के हुन्छ भने समन्वय हुन्छ। त्यसमा संयुक्त स्वरूपा ती चाहिँ नि भगवती हुन् दुर्गा। त दुर्गालाई पूजा जस्तो हामीले कसैको चाहिँ नि के अरे नाउँमा बैंकमा खाता खोलेको छ भने त्यो बैंकमा लगेर पैसा राखिदिइसकेपछि के भयो त? उसको नाममा राखिदिइसकेपछि उसले जहिले झिके पनि हुन्छ, जेसुकै गरे पनि हुन्छ।
त्यस्तै गरिकन त्यो दुर्गामा के हुन्छ त सबैको समन्वय हुन्छ। अब कसैलाई दिनु पर्यो भनेदेखि हामी के दिन्छौँ? रुपियाँ दिन्छौँ। रुपियाँ दिनुको मतलब के त? कपडा पनि दिएको हो, खाद्य पदार्थ पनि दिएको हो, उसलाई कुनै चाहिँ नि के अरे कुनै पुस्तक किन्नु परेछ भने त्यो पुस्तक पनि दिएको हो, कलम पनि दिएको हो। जस्तो द्रव्यमा गएर सम्पूर्ण वस्तुको क्रय शक्ति रहेको हुन्छ, द्रव्यमा के हुन्छ? सम्पूर्ण चिजको क्रय शक्ति रहेको हुन्छ। कसैलाई रुपियाँ दियौँ हामीले भनेर भने उसको आवश्यकता अनुसार पुस्तक किन्न पनि सक्छ, उसले कपडा हाल्न पनि सक्छ, भगवान पशुपतिनाथलाई भेटी चढाउन पनि सक्छ, त्यहाँ पञ्चामृत चढाउन पनि सक्दछ, आमा बाबुलाई लुगा हालिदिन पनि सक्छ। त्यो द्रव्यभित्र के छ त? सम्पूर्ण क्रय शक्ति त्यसमा रहेको छ। त्यस्तै दुर्गालाई अब पूजा गर्दाखेरिमा कसरी पूजा गर्नुपर्छ त भनेदेखि अस्मत् इष्टदेवता स्वरूपायै, मेरो इष्टदेवताको स्वरूप भए कि हे भगवती दुर्गा तिमीलाई पूजा गर्छु भनेर पूजा गर्नुपर्छ। अस्मत् इष्टदेवता स्वरूपायै, इष्टदेवता तारा रहेछन् भने तारा रूपिण्यै दुर्गा भगवत्यै नमो भनेर भन्नु पर्यो। मेरो इष्टदेवताको स्वरूप भए कि हे दुर्गा भगवती म तिमीलाई पूजा गर्दछु भनेर यसरी जानुपर्छ। त दुर्गाको पूजा गर्दाखेरिमा त्यो दुर्गामा कसैले षोडशीको पूजा गर्छु भने पनि हुन्छ। तारा, बाला, छिन्नमस्ता, बगलावती, बगलामुखी, धूमावती, अब मातङ्गिनी, लक्ष्मी, सरस्वती, तारा भनेको सरस्वती हुन्, जसको पूजा पनि हुन्छ। त्यसरी पूजा भएर जान्छ। अब नवरात्रिमा यसरी पूजा हुँदै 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 गइसकेपछि छैटौं दिनको दिन षष्ठम कात्यायनी, कात्यायनी भगवतीको पूजा गर्नुपर्ने हुन्छ। त्यो दिन बेलको मुनि गएर, बेलको रुखमा गएर भगवतीलाई आवाहन गर्नुपर्छ, आवाहन गर्नुपर्छ। शास्त्रीय नियम, शास्त्रीय नियम। भोलि म तपाईलाई, जस्तो हामी कसैलाई केही डाक्नु छ भने अघिल्लो दिनै निम्ता गर्छौँ। भोलि तपाईँ मेरो घरमा सत्यनारायणको पूजा छ अथवा मेरो घरमा कुनै लाखबत्ती छ, तपाईँ भोलि आउनु होला भनेर हामी अग्रिम जानकारी दिन्छौँ अघि। त्यस्तै गरिकन त्यो बेलको रुखमा गएर तिमी भगवतीको स्वरूप भए कि हे बेलको चाहिँ नि हाँगा शाखा जुन हौ तिमीलाई म भोलि म डाक्दछु, पूजा गर्दछु, त्यस कारणले मैले निमन्त्रणा टक्राएँ है, हजुर पाल्नुहोस् भनेर हामीले निमन्त्रणा दिनुपर्छ। निमन्त्रणा दिइसकेपछि अनि भोलिपल्ट नवपत्रिका भित्र्याउने काम गर्नुपर्छ। नवपत्रिका भनेर भने कदली, दाडिमी, कदली भयो, केरा भयो, दाडिमी, दारिम भयो, धान्य, धान भयो, मानक भयो, कचु भयो हैन, अशोक भयो हैन, अशोक भयो इत्यादि गरिएका जुन चाहिँ नि नवपत्रिका छन्। यी नवपत्रिकामा के हुन्छ त फुलपाती कि हजुर फुलपातीको दिन यी 9वटा चिजलाई हामीले के गर्नुपर्छ? कदली, दाडिमी, धान्य, हरिद्रा, उखु पर्दैन। कदली, दाडिमी, धान्य, हरिद्रा, मानकम, कचु, बिल्वा, शोकौ, बेल, अशोक, बिल्वा, शोकौ, जयन्ती छ, विज्ञेया नवपत्रिका। यी 9वटा चाहिँ पत्रिका हुन्छन्। त तिनीहरूलाई लिएर आइसकेपछि अब केरामा के हुन्छ? ब्रह्मणी नाम गरेकी भगवती बसेकी हुन्छ केरामा। त्यहाँ केराको बोटमा ब्रह्मणीको पूजा गर्ने। कदली, दाडिमी, अब दारिममा रक्तदन्तिका नाम गरेकी भगवती बसेकी हुन्छन्, रक्तदन्तिकाको पूजा गर्ने। अब धानमा धान्य लक्ष्मी बसेकी हुन्छन्, धान्य लक्ष्मीको पूजा गर्ने। यस्तै गरिकन पूजाको विधिमा प्रत्येक त्यो नवपत्रिकामा 9वटा भगवती बसेका हुन्छन्। त्यो 9वटा भगवती बसेको हुनाले त्यसलाई पूजा गरिसकेपछि त्यही दिन भद्रकालीको पनि पूजा हुन्छ। विशेष गरिकन मध्याह्न कालमा भद्रकालीको पूजा गर्यो। अनि भद्रकालीको पूजा गरिसकेपछि त्यो दिन पुस्तकमा सरस्वतीको पूजा गर्नुपर्छ। सरस्वती विद्या की जननी, सप्तमीको दिनमा। अनि त्यो सरस्वतीको पूजा गरिसकेपछि पुस्तकमा सरस्वतीको पूजा उपरान्त अनि पढ्ने, पढाउने यस्तो काम बन्द गर्नुपर्छ। कहिलेसम्म? जबसम्म दशमीको दिन बन्दैन।
नाध्यापयत न च पठेत, न अध्यापयत पढाउनु हुँदैन, न अध्यापयत न पढाउ, न च पठेत पढाउनु पनि हुन्न, पढ्नु पनि हुँदैन। त्यसो भए व्यवहारमा त अब कतै नाम लेख्नु पर्यो, त्यसलाई भनेर भनेको होइन। नियमानुसार पढ्ने, गुरुको अघिल्तिर बसेर आफू अनुशासित भएर होइन, गुरुको आज्ञा पालन गरेर भोलि म यो हजुरले पढाएको भोलि यो चाहिँ नि होमवर्क गरेर बुझाउँछु भनेर पढ्ने, त्यो पढ्ने भनेको नि। त्यसो भए त अब लेख्नै भएन भने त व्यवहारै चल्दैन, अब चण्डी पाठै गर्नु पर्यो, अब पढ्नै भएन, बेरै पढ्नु भएन, त्यस्तो भनेको होइन। गुरुलाई पाठ बुझाउने किसिमबाट नियमित रूपबाट जुन पढ्ने कुरा त्यो 3 दिनसम्म बन्द हुन्छ। नाध्यापयत न च पठेत नाधीत कदाचन, आफूले पढ्ने कुरा पनि कदाचन कहिले पनि नगर। पुस्तके स्थापिता देवी, पुस्तकमा त्यो भगवती सरस्वतीलाई आह्वान गरेर राखेपछि पुस्तकै स्थापिता देवी विद्या कामोदिजोत्तम, विद्यालाई कामना गर्ने कोही व्यक्ति छ भने यति 3 दिनसम्म सरस्वतीको पूजा गरेपछि तिमी चुप लाएर बस। के गर्ने त? अब अरू काम गर्ने नि, उपासना गर्ने होइन। पढ्नै हुँदैन भनेर भनेको कुनै चिज पुस्तकहरू यताउति सामान्य जुन गुरुलाई पाठ बुझाउने हो, जुन होमवर्क गर्नुपर्ने, जस्तो गुरुले केही कुरा छैन के अरे गणितको कुनै कुरा पढाउनु भयो, पढाइपछि मैले बुझेँ, अब म यसको उदाहरण गरेर लिएर आउँदछु, अब भनौँ न कुनै किसिमको यदि तैँले कण्ठ गरेर आइज भनेर गुरुले भन्नुभयो, त्यो कण्ठ गर्नको लागि त आफूले घोक्नु पर्यो, हो त्यस्तो काम हुँदैन भनेर भनेको। त्यसको मतलब कतैपट्टि केही लेख्नै हुँदैन, कसैको नामै लेख्नु हुँदैन, किताबै छुनै हुँदैन भन्नु त्यो भन्या होइन। भन्ना मतलब त्यो 3 दिनसम्म तिमी विश्राम गर है। यो दिन यो भगवतीको उपासना गर्ने टाइम भएको हुनाले गुरुले पनि विश्राम गर, चेलाले पनि विश्राम गर, उपासनातिर जाऊ, तिमी भगवतीको आराधना गर, तिमी पवित्र भएर बस्छ। नयाँ लुगा लाउने भनेको के? पवित्र बन्ने भने त हो नि। नयाँ लुगा लगाइसकेपछि के हो त? पुरानो चाहिँ नि पसिनै पसिना भएको चाहिँ नि पसिनाको जुन कीटाणु हो त्यसले दुःख नदिने भयो होइन। नयाँ लुगा लाउने भनेर भनेको पवित्र बन्ने हो। बिहान नुहाउने भनेर भनेको पनि के हो त? त्यो पवित्र बन्ने हो होइन। तिमी पवित्र भएर बस, तिमी खुसी भएर बस, तिमी प्रफुल्ल भएर बस, तिमी आनन्दित भएर बस। त्यसरी आनन्दित भएर तिमीले के गर त? अनि भगवतीको उपासना गर। भगवतीलाई के हुन्छ? लक्ष्मीलाई के चाहिन्छ? लक्ष्मीलाई पवित्रता चाहिन्छ, सौन्दर्य चाहिन्छ, शिष्टता चाहिन्छ, भलाद्मीपना चाहिन्छ। र त्यसैले लक्ष्मीको पूजा गर्ने मान्छेले, केटी मान्छेले के गर्नुपर्छ? 16 श्रृङ्गार गरेर आफू राम्री भएर टलक्क परेर अनिखेरि पूजा गर्नुपर्छ। ठसठसा लुगा लगाएर अनिखेरि पसिना गनाउने भएर भगवतीको पूजा गर्यो भने भगवती खुसी हुँदैन। श्रृङ्गारले युक्त 16 श्रृङ्गार गरेर उसले पूजा गर्नुपर्छ। अझ लक्ष्मीको पूजा गर्दाखेरि मात्र श्रीमान श्रीमती 2 जना बसेर प्रसन्न भएर हाँसेर पूजा गर्नुपर्छ। किन त्यो भनेको त भने देवम भूत्वा देवम एजे त। जुन देवताको तिमीले पूजा गर्न भनेर लागेको छ त्यो देवता जस्तै भएर तिमीले पूजा गर्नुपर्छ। जस्तो हामीले पनि भएर भनौँ न, कुनै मान्छेसित विद्वानसित कुरा गर्न थाल्यौँ भनेर भनेदेखि कुनै नचाहिँदो कुरा गरेर काहीँ हुन्छ र? विद्वानसित विद्वत्ताकै कुरा गर्नु पर्यो, ज्ञानको कुरा गर्नु पर्यो, बुद्धिको कुरा गर्नु पर्यो। मान्छे अनुसारको कुरा, देवता अनुसारको पूजा भनेर भन्ने त चलनै छ। त्यसकारणले हामीले भगवतीको पूजा गर्नु छ भने त्यसैले के गर्नुपर्छ? रातो लुगा लगाएर पूजा गर्नुपर्छ। हामी पनि भगवती जस्तै पवित्र भएर पूजा गर्नुपर्छ। पवित्र भनेको चोखो भएर पूजा गर्नुपर्छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शक पनि अलिक लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शक पनि। तपाईँ नवरात्र विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामी माझ यो आइरहेको बडा दसैँको चाहिँ यो नवरात्र जुन हामीले 9 दिनको उपासना गर्दछौँ यसलाई महत्त्वपूर्ण मानिन्छ। हामी यही विषयमा, बडा दसैँ विषयमा, नवरात्र विषयमा, देवीको उपासना विषय लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी, चर्चा, परिचर्चा गरिरहेका छौँ। र यो बडा दसैँ हामी नेपालीहरूको एउटा महान पर्व पनि हो र यसलाई हामीले हर्षोल्लासपूर्वक चाहिँ सम्पूर्ण नेपालीहरूले, चाहे त्यो स्वदेशमा बसेको होस् या विदेशमा बसेको सबै नेपालीहरूले अत्यन्तै श्रद्धाका साथ, अत्यन्तै महत्त्वपूर्ण यसलाई चाहिँ महत्त्व दिएर चाहिँ मनाउने गरेका छौँ। र कतिपय मानिसहरू, कतिपय व्यक्तिहरू चाहिँ टाढा टाढा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने उहाँहरू यो दसैँको लागि पनि घर फर्किने चलन पनि छ र कतिपय फर्किरहनु
भएको छ भने कतिपय फर्किने तर्खरमा पनि हुनुहुन्छ, किनभने यो परिवारसँग अत्यन्तै हर्षोल्लासका साथमा मनाउने यो पर्व हो। यसमा चाहिँ हामीले आफ्नो अग्रज मान्यजनबाट टीका प्रसाद, भगवतीको प्रसाद स्वरूप टीका प्रसादहरू, आशीर्वादहरू हामीले ग्रहण गर्दछौँ। यसरी चाहिँ टाढा टाढाका यो आफन्तजनहरू पनि यस पर्वले चाहिँ मेलमिलाप गराउने, राम्रा राम्रा मिठा मसिना कुराहरू खाने, राम्रा लगाउने, भगवतीको उपासना गर्ने, पवित्र शुद्ध सात्विक भएर बस्ने उपासना हो। त्यसैले यो एकदमै महत्त्वपूर्ण पनि रहेको छ। यसलाई हामीले बुझेर मनाउन सकेको खण्डमा अझ यसबाट हामीले बढीभन्दा बढी लाभ लिन सक्छौँ र हामीले यो दसैँ पर्वमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आजको अतिथिको रूपमा हामीसँग रहनुभएको छ प्राध्यापक श्रीकृष्ण अधिकारी। उहाँ चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामी फेरि पनि विश्रामपछि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। त्यसैले हामीले दसैँको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको हरेक चाडपर्वहरू एकदम विज्ञान सम्मत रहेका छन् कि जस्तै यहाँले भन्नुभयो, हामीले नयाँ वस्त्र, नयाँ लुगा लगाउने, दसैँ आउने बित्तिकै नयाँ कपडाहरूको एउटा जोहो हुन थाल्छ होइन। सानसाना केटाकेटीले पनि नयाँ कपडा लगाउने, ठुलाले पनि सकेसम्म नयाँ लगाउने भनेर त्यो तरिकाले चाहिँ रिने गरेर पनि यो चाडपर्वहरू मनाउने गरेको पाइन्छ होइन। जस्तै अब पवित्रताको लागि नयाँ वस्त्र धारण गर्ने भन्नुभयो होइन। यस्तै गरेर हामीले चाहिँ यो 9 दिनसम्म 9वटा देवीको उपासना गर्दछौँ। 10 दिनमा चाहिँ हामीले टीका प्रसादहरू ग्रहण गर्दछौँ र यो पर्वमा विशेष गरी यो हात हतियारको पनि पूजाआजा गर्ने गरिन्छ होइन। यसको चाहिँ तात्पर्य के हो खासमा? म अब सप्तमीको दिनसम्मको कृत्य मैले प्रस्तुत गरेँ। अब म अष्टमीको कुरा केही गर्दछु। अष्टमीको दिन महागौरीति चाष्टमम्, महागौरीको पूजा हुन्छ र यो दिन अब मध्याह्न कालमा पनि भगवतीको पूजा गर्नुपर्छ। अनि रातमा अब कालरात्रि गर्नुपर्छ। कालरात्रि गर्दाखेरिमा भगवतीको विशेष शास्त्रीय विधानले पूजा हुन्छ र शास्त्रीय विधानले पूजा भइसकेपछि भगवतीलाई हवन गर्नुपर्छ र अनि श्रद्धापूर्वक आफूले अब खीरको बलि पनि हुन सक्दछ, अथवा फलफुलको बलि हुन सक्दछ, अथवा अब काँक्रोको पनि बलि हुन सक्दछ। यस्तो बलिको अर्थ खाद्य पदार्थ, त्यस्तो बलिको रूपमा ती चाहिँ खिचडीको पनि बलि हुन सक्दछ, खीरको पनि बलि हुन सक्दछ, त्यो नरिवलको पनि बलि हुन सक्दछ। यस्ता चिजहरू भगवतीलाई चढाएर नवरात्रिको कृत्य गरिसकेपछि अब आउँछ नवमीको दिन। नवमीको दिन अब के हुन्छ? महागौरीति चाष्टमम् नवमम् सिद्धिदात्री छ। विशेष गरिकन सिद्धिदात्री नाम गरेकी भगवतीको यो दिन पूजा हुन्छ। त यो नवमीको दिन सिद्धिदात्रीको पूजा गरिसकेपछि अब प्रथमम शैलपुत्रीदेखि 9वटा भगवतीको फेरि दोहोऱ्याएर पूजा गर्नु परिगयो। अनि सिद्धिदात्रीको पूजा गरिसकेपछि कुमारीको पूजा गर्नुपर्छ। अब कुमारी भनेको के हो भनेदेखि यद्यत दत्तम कुमारीस्तु तत्तत् अनन्त फलम लभेत। कुमारीको पूजा गर्दाखेरिमा त्यो जीवित भगवतीले त्यो पूजा गर्ने व्यक्तिलाई जुन जुन आशीर्वाद दिन्छन् त्यो भगवतीले दिएको आशीर्वाद हो, त्यसले त्यही चिज पाउँदछ भनेर तन्त्रमा लेखिएको छ। त त्यो भगवतीलाई सकभर दिनका दिन नै, परेवाको दिन 1 वर्ष पुगेर 2 वर्ष लागे कि, द्वितीयाको दिन 2 वर्ष पुगेर 3 वर्ष लागे कि, किनभनेदेखि 1 वर्ष नकाटिकन भगवती हुन्नन्। 1 वर्ष नकाटेको बच्चीमा त्यो चिजबिज प्रति त्यति चाहना हुँदैन, उसमा त्यति के अरे त्यो चेतना आइसकेको हुँदैन। त्यसैले पहिलो दिन 1 वर्ष पुगेर 2 वर्ष लागे कि, दोस्रो दिन 2 वर्ष पुरा पुगेर 3 वर्ष लागे कि, यसरी कुमारीको पूजा गर्नुपर्छ। र विशेष गरिकन त्यसरी दिनका दिन पूजा गर्न नसक्नेले नवमीको दिन भने कुमारीको पूजा गर्नै पर्छ। त्यतिमा 9 कन्याको पनि पूजा, 9वटा कन्याको सकेदेखि प्रत्येक दिन 1-1वटा पूजा गर्ने,
प्रत्येक दिन सकिएन भने पनि नवमीको दिन 9वटा कन्याको पूजा गर्ने, 9वटा कन्याको पनि पूजा गर्न सकिएन भनेर भने एउटा कन्याको मात्रै भए पनि हामीले कन्यालाई गडा धोइदिने, टीका लगाइदिने, त्यो गडा धोइसकेपछि त्यहाँ पूजा गर्ने, हातमा पूजा गर्ने, कुमारीलाई मनपर्ने वस्त्र गहना माला आदि चढाउने, अनि खरि त्यहाँबाट खानेकुरा दिने र त्यताबाट दक्षिणा दिने, ढोग्ने, त्यो भगवतीको जीवित भगवतीको रूपबाट त्यसरी जीवन्त भगवतीको स्वरूपलाई आधार मानेर हामीले पूजा गर्नु पर्दछ। अनि यही दिन के हुन्छ त भने शस्त्र अस्त्रहरूको, जस्तो हाम्रो यही दिन हामीले गाडीको पूजा गर्ने, कुनै हात हतियारहरूको पूजा गर्ने। अब गाउँठाउँ रहेछ भनेर भनेदेखि कुटो कोदालो, अब त्यताबाट अब गाडीकै उरेछ भने पेन्चिसको, मार्तोलको, गाडीको सम्पूर्ण चाहिँ नि चिजबिजहरूको पहिले पहिले अब यो चाहिँ नि ढालको, अनि खरि त्यहाँबाट त्रिशूलको, अब कोही चाहिँ नि के अरे आफ्नो आफ्नो हतियार, अब कोही सङ्गीतमा लाग्ने मान्छे रहेछ भनेर भनेदेखि हार्मोनियमको पूजा, तबलाको पूजा, मादलको पूजा, मृदङ्गको पूजा, तानपुराको पूजा र त्यताबाट बेलाको पूजा, सनाईको पूजा, त्यो पनि एउटा हतियार हो। आफ्नो जुन काम जसले गरेको छ, जुन जुन चिजको त्यसले प्रयोग गर्दछ त्यसको लागि त्यही नै हतियार हो। जस्तो सप्तमीको दिन हामीले कलमको पूजा गऱ्यौँ, त्यो पनि हतियारै हो, एउटा कलम ठुलो हतियार हो। त्यसकारणले यस्तो चाहिँ नि अब मोटरसाइकलको पूजा, अनि खरि यो साइकलको पूजा, यसरी भगवतीको पूजा गर्नुपर्छ र यसमा विशेष पूजा गर्ने भगवती कात्यायनी हुन्। कात्यायनीको पूजा गर्दाखेरिमा केराको पात बिछाएर त्यसमा 9वटा थुप्रा चामल राखेर, कसैले त्यसमाथि पनि हतियार राखेर पूजा गर्छन्, कसैले हतियार नराखिकन केवल कात्यायनीको त्यहाँ पूजा गर्छन्। सिद्धिदात्री त नवदुर्गाको क्रमैले आइगइगो, विशेष पूजा फेरि एक्स्ट्रा अतिरिक्त पूजा कात्यायनीको हुन्छ। त्यो कात्यायनीको पूजा गर्नु पर्दछ। अनि त्यो बेलामा हामीले तोरणको रूपबाट चढाउने वस्त्र, अनि यो सौभाग्यहरू, ऐना चुरा बट्टा धागो श्रृङ्गारका सामानहरू भगवतीलाई त्यो पनि हामीले चढाउनु पर्दछ। र त्यो दिन नै अब बलि गर्नु पनि भनेर भन्छ। फेरि अब त्यो दिन बलि गर्नेमा आफ्नो श्रद्धा भक्तिले जेको बलि आफूलाई दिन मन लाग्दछ, जस्तो खिर पकाएर खिरको बलि भयो, र त्यताबाट अब कुनै केराको बलि भयो, अब अरू पनि कुनै चाहिँ फलफुलहरूको बलि भयो। यस्तो किसिमको हामीहरूले बलि, पायस बलि हुन्छ, दही चिउराको पनि बलि हुन्छ। बलिको अर्थ खाद्य पदार्थ हो, त्यो भगवतीलाई चढाउने, कुनै खाद्य वस्तु भगवतीलाई विशेष रूपले चढाउने, त्यो नै बलि हो अघि। त्यसकारणले त्यसरी भगवतीको पूजा गर्ने। अनि दशमीको दिन हामीले अब 9वटा भगवतीको, नवदुर्गाको पूजा गर्ने, शैलपुत्रीदेखि लिएर। यसपालिको चाहिँ फुलपातीको पनि कुनै साइट छ कि? फुलपातीको साइत हुँदैन, हामीले फुलपातीको साइत प्रस्तुत गरेको छैनौँ। यो हामी नेपाली यो दशमीको दिनमा चाहिँ देवी समापन विसर्जनको साइतहरू विभिन्न जुन हजुरले देवी विसर्जनको साइत चाहिँ नि हामीहरूले प्रस्तुत गरेका छौँ। अब देवी विसर्जन प्रातरेव विसर्जयत भनेको हुनाले प्रातःकालमा नै यसको विसर्जन गर्नुपर्छ। अहिले टीकाको साइत भने हामीहरूले 10:02 हामीले निकालेको छ साइत चाहिनेहरूको लागि। साइत तर के हो भनेर भनेदेखि अब यो साइत भनेर भनेको अब चलन चल्तीमा आयो। हामी कुनै पनि देवी देवताको पूजा गरिसकेपछि साइतैमा त्यो टीका लगाउँछौँ भन्ने होइन, यो एउटा कार्यक्रम हो। तर तैपनि अब कसैले साइतैमा टीका लाउँछु भनेर भनेदेखि 10:02 को हामीहरूले प्रस्तुत गरेका छौँ टीकाको साइत भनेर। त्यहाँदेखि उपरान्त जतिखेर लगाउँदा पनि हामीले जुन बेला लगाए पनि हुन्छ, तर साइतमा लगाउँछु भन्ने कोही मान्छे रहेछ भनेदेखि त्यसले 10:02 लगाउने। भगवतीको विसर्जन त प्रातरेव विसर्जय, त प्रातःकालमा नै विसर्जन गर्ने आफूलाई। त्यसको विसर्जनको केही विधानहरू छ कि? विसर्जन गर्दाखेरिमा के गर्नुपर्छ भनेदेखि उही जया विजया अजिता अपराजिता भगवतीलाई पूजा गर्ने। अनि पूजा गरिसकेपछि अब आफूले 9 दिनसम्म गरेको पूजा पाठ जपको लागि पूर्ण पात्र
दान गर्ने। अब यो चित्रा र वैधृतिको हामीले शान्ति गरेको छ भने त्यसको पनि वाक्य प्रयोग गरेर अनि खरी त्यो पूर्ण पात्र दक्षिणा सङ्कल्प गर्ने, अनि खरी त्यसपछि भक्तहरूलाई प्रसाद टक्राउने, अनि खरी त्यसपछि अभिषेक लिने, अभिषेक लिइसकेपछि अनि खरी टीका लगाउने, तोरण लगाउने, प्रसाद ग्रहण गर्ने, जमरा लगाउने। हामीले जमरा राख्छौँ यसमा चाहिँ दसैँमा जमराको विशेष महत्त्व छ कि यो जमरा राख्नुको तात्पर्य चाहिँ के हो? अब यहाँ तात्पर्यहरू धेरै छन्। जस्तो नवपत्रिका हामी भित्र्याउँछौँ, यसले के हामीलाई सङ्केत दिएको छ भने हेर है वनस्पतिमा पनि भगवती बसेकी हुन्छन्, त्यसकारणले वनस्पतिको तिमी संरक्षण गर, तिमीले वनको संरक्षण गर, बोट बिरुवाको संरक्षण गर। बोट बिरुवाहरूको संरक्षण तिमीले गर्यौ भनेदेखि तिमी स्वस्थ बन्छौ, तिमीलाई कतै औषधि खोज्न जानु पर्दैन। बोट बिरुवाको संरक्षण गरेन ती चाहिँ जडीबुटी संरक्षण हुन्छ, जडीबुटीबाट हामीलाई औषधिको निर्माण गर्छौँ हामीले। त्यसकारणले वनस्पतिको ठुलो महत्त्व छ, यी सबैको चाहिँ उपयोगिता छ, महत्त्व छ। भगवती गएर बसेकी छन् त्यहाँ भनेर हामीलाई यो नवपत्रिकाले पनि एउटा एउटा चाहिँ नि निर्देशन गरेको छ, हामीलाई एउटा दिशा निर्देश गरिरहेको छ यसले। र अब जमरा भनेर भन्दाखेरिमा जौबाट निस्किन्छ विशेष गरिकन। अब जौ त के हुन्छ भने आयुर्वेदको दृष्टिकोणले विभिन्न रोगमा त्यसको प्रयोग हुन्छ। जौबाट विभिन्न किसिमका औषधि बन्छन्। जमराको रसबाट अब यो कलेरा भयो भनेर भने पनि निको हुन्छ भन्छन्। जमराको चाहिँ नि त्यो रस खायो, जौ खायो भनेर भनेदेखि प्रेसर कम हुन्छ भन्छन्। त्यसको उपयोगिता व्यापक अहिले बढ्दो छ त्यो के अरे जमराको। र हामीहरूले यस्तो पनि देखेको छौँ, अनुभव गरेको छन्, यो कुकुरहरूले त्यो जौको पात खाएर आफूले चाहिँ नि के अरे त्यो भमिट गरेर त्यो चिजहरू फालेको, यो जन्तुहरूले त्यो जौको पातहरू खाएको पनि हामीले देखेको छौँ। उसले आफ्नो रोग त्यो जौको पातबाट उसले हटाएको पनि हामीले देखेको छौँ। यो अक्षी प्रत्यक्ष भएको छ। त्यसकारणले अब हेर्नुहोस् यो के अरे उसको हलेदो त एन्टिसेप्टिक हो। हलेदोमा के बेसारमा लगेर तेल लगेर लगाइदिएर कुनै घाउ भएको ठाउँमा लगाइदियो भने त्यसले निको गर्दछ। अदुवाको चाहिँ नि कसैले अदुवाको पनि प्रयोग गर्छन् होइन, त्यसले पनि हामीलाई फाइदा गर्दछ। अब दारिमको त के हुन्छ भनेदेखि दारिमको चाहिँ नि के अरे उसबाट पाचकहरू बन्छ, अब ठुलो ठुलो औषधिहरू बन्छ दारिमको रसबाट। अब बेलबाट के हुन्छ, पाकेको बेलबाट मान्छेलाई गर्मी भएको रहेछ भने त्यो गर्मी हटाइदिन्छ, शीतलता प्रदान गर्दछ। बालबेल भन्छन्, सानो सानो नपाकेको बेल काटेर त्यसको चाना पानीमा डुबाइदिएर त्यसको पानी खानिदियो भएर भने पेटको रोग हुन्छ। पहिले पहिले वैद्यहरूले त्यसैको प्रयोग गरेर केटाकेटीहरूको रोग नाश गरेको पाइन्छ। त्यसकारणले यी प्रत्येक चिजहरूमा अब धानको त कुरै छोडिदिउँ होइन, धानबाट के हुन्छ त भने चामलको चौलानी मात्रै खायो भने पनि अब गर्मी भएको जान्छ भनेर भन्छौँ हामी होइन। चामलबाट त विभिन्न किसिमको औषधि पनि बन्छ, त्यसको चामलको पिठोबाट चौलानीबाट पनि त्यो रोगनाशक शक्ति त्यसमा हुन्छ। दारिममा त्यस्तै छ, बेलमा त्यस्तै छ अघि। त्यसकारण महत्त्वपूर्ण खाद्य पदार्थै भयो। खाद्य पदार्थ केरालाई त्यस्तै गरिकन पानीमा डुबाइदिएर सबैको उपयोगिता भएको कारणले यसको चाहिँ उद्देश्य संरक्षण गर्नु भन्ने हो। यसको मात्रै होइन, यी मुख्य चिज यी हुन्। यिनीहरूको हामीले संरक्षण गर्यौँ भनेदेखि हामी स्वस्थ बन्छौँ र हामी निरोगी बन्छौँ भन्ने कुराको एउटा सन्देश दियो। यहाँ अब सबै चिजको भन्न त मिलेन, त्यसकारणले यसले के सङ्केत के गर्यो भनेदेखि हेर है तिमीहरूले प्राकृतिक जुन यो वनस्पतिहरू हुन्, रुख पर्यावरणलाई तिमीले संरक्षण गर। जबसम्म तिमीले पर्यावरणको संरक्षण गर्न सक्दैनौ तबसम्म तिमी स्वस्थ बन्दैनौ। अब के अरे यो चाहिँ नि के अरे पहिरो सहिरो जाने भयो कुरा, अब बाढी साडी आउने कुरा, प्रकोपहरू हुनुको कारण त के हो त पर्यावरणलाई हामीले बिर्सेरै हो। रोगहरूको कारण त्यही हो होइन।
हामीहरूले रुखबाट जुन चाहिँ नि रोगनाशक जुन वायुको हामी सेवन गर्दछौँ, अब रुखै हामीले काट्न थाल्यौँ भनेर भने वनस्पतिको संरक्षण हामीले विभिन्न पशुपन्छीलाई हामीले अब एउटा ग्रहण गर्न थाल्यो भने त्यसबाट पनि विभिन्न रोगहरू आउँदछन्। अहिलेको कोरोनाको एउटा कारण त्यो पनि हो। जस्तो अब भँगेराले नै भनौँ न, धान मात्रै खान्छ भन्ने होइन, त्यहाँ गएको कीटाणु पनि खान्छ। हामी कागको पूजा गर्छौँ, कागले हाम्रा चाहिँ नि दूषित पदार्थहरू खाइदिन्छ होइन। प्रकृतिलाई संरक्षण गर, विशेष गरिकन तिमीले वनस्पतिको संरक्षण गर भन्ने कुरा यो देखायो। अनि दशमीको दिन अर्को एउटा कुरा के छ त भनेर अब दशमीको दिनको एउटा विशेष कुरा के छ त भने चासप नाम गरेको पक्षीको दर्शन गर्दाखेरिमा वर्ष दिनभरि मङ्गल हुन्छ भन्ने पनि शास्त्रमा लेखिएको छ एउटा। अर्को कुरो शमीको पनि दर्शन गर्नुपर्छ। शमी नाम गरेको रुख हुन्छ, एउटा वृक्ष हुन्छ। शमीको दर्शन गर्यो भने पनि अमङ्गला नाम शमनी, अमङ्गललाई नाश गर्दछ। अमङ्गला नाम शमनी, शमनी दुष्कृतस्य च, दुष्कृत भएर भनेको पापलाई नाश गर्ने। यो शमी त्यस्तो हुन्छ। त्यो शमीमा भगवती गएर बसेकी हुन्छन्। त्यस कारणले दशैंको टीकाको दिन शमीको पनि दर्शन गर्नुपर्छ भनेर अब अन्तिममा चाहिँ पुरुषलाई टीका लगाइदिने मन्त्र अनि महिलालाई लगाइदिने मन्त्र एकचोटि उच्चारण गरिदिनु हजुरले। अब यो भगवतीको प्रसाद लगाइदिँदाखेरिमा, पुरुषलाई लगाइदिँदाखेरिमा भन्निने मन्त्र यस्तो छ कि आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो पुरुषलाई टीका लगाइदिँदाखेरिमा बोल्ने मन्त्र यो हो। र यसमा चाहिँ विभिन्न देवी देवताको नाम गरे तिमी यस्तो बन, यस्तो बन। आयुर द्रोण सुते, द्रोणाचार्यको छोरोको जुन आयु छ हैन त्यो तिमीलाई प्राप्त होस्। एवं रीतिले सबै भगवानहरुको चाहिँ शक्तिहरु तिमीलाई चाहिँ प्राप्त होस्। महिलाको लागि चाहिँ अब यसमा चाहिँ नि आयुर द्रोण सुते श्रीयो दशरथे, तिम्रो श्री चाहिँ के जस्तो हो नि दशरथको जस्तो, श्री दशरथे सत्यञ्च कुन्ती सुते, युधिष्ठिरको जस्तो तिमीमा सत्यता होस् अब इत्यादि कुरो हैन। अब आयुर द्रोण सुते भयो। अब यसपछि महिलाहरूलाई लगाइदिँदाखेरिमा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। यस्तो मन्त्र भन्ने चलन छ। यसमा चाहिँ विभिन्न भगवतीको नाम लिएर चाहिँ भगवतीको नाम लिएर आयुर द्रोण सुते, अश्वत्थामाको जस्तो आयो, अश्वत्थामा चिरञ्जीवी अश्वत्थामाको जस्तो हुन्छ। अन्तमा चाहिँ मैले सोध्न छुटेको अथवा यहाँले भन्नुपर्ने केही कुरा छ भने दर्शकहरूलाई भन्न सक्नुहुन्छ। अब विशेष कुरा त आइसक्यो, तैपनि दशैँलाई हामीले एउटा बोझको रूपमा होइन, यसलाई स्वाभाविक रूपबाट हामीले यसलाई स्वीकार गरेर आफ्नो शक्तिले मनाउने, आफूसित केही छैन भनेर भने ऋण सापट गरेर नमनाउने, आफ्नो परिवारका मान्छेहरू बसेर आफ्नो जुन आर्थिक स्थितिले भ्याउने छ त्यस अनुसार खाने लाउने, अब परिवारको मान्छेसित माया प्रेम सहयोग सद्भाव साटासाट गर्ने, अब इष्टमित्रहरूसित पनि त्यसै गरिकन साटासाट गर्ने, यसलाई बोझको रूपबाट यसलाई नमनाउने, आफ्नो आर्थिक स्थितिले भ्याउने अनुसारको आफूले गर्न सक्ने रूपबाट यसलाई पाठपूजादेखि लिएर खानपान लाउने व्यवहार यहाँ त्यहाँमा आफ्नो शक्ति अनुसार गर्ने, भगवतीलाई भित्र हृदयले सम्झेर हे भगवती
तिमीले मेरो परिवारको रक्षा गर, मैले यति नै सकेँ यति नै गरेँ भनेर भगवतीसित क्षमा मागौँ। यति हो मेरो निवेदन। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद छ र साथसाथै विजयादशमी 2078 को पनि यहाँलाई मङ्गलमय शुभकामना छ। हस्, मेरो पनि शुभकामना। हस्। दर्शक अहिले तपाईँ नवरात्र विशेष कार्यक्रममा रहनुभएको छ र हामीले बडा दशैं 2078 को विषयमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ र यहाँहरूले अहिले भर्खर गुरुले भने जस्तै गरेर हामीले आफ्नो गक्ष्य अनुसारले चाडपर्वहरू मनाउन सकेको खण्डमा हामी विभिन्न बोझबाट अनावश्यक हामीले तनावबाट पनि हामी मुक्त हुन सक्छौँ भने हामी उल्लासमय तरिकाले चाहिँ आफ्नो परिवारसँग मिलेर हामीले दशैं मनाउन सक्छौँ र विभिन्न चाडपर्वको विभिन्न एउटा वैज्ञानिकता रहेको छ। यसको हामीले वास्तविक पक्षलाई हामीले बुझेर मनाउन सकेको खण्डमा हामीले यसबाट एकदमै पूर्ण रूपमा लाभ लिन सक्छौँ र दशैं पर्वमा चाहिँ विभिन्न तडक भडक गरेर सक्नेले हुनेले खाने नहुनेले चाहिँ एउटा हुँदा खाने र नहुँदा हुँदा खाने र हुने खाने भनेर जुन वर्गहरू रहेका छन्, यसरी हुने खाने वर्गले हुँदा खाने वर्गहरूलाई पनि हामीले साथ सहयोग दिएर चाहिँ उनीहरूबाट पनि हामीले खुसी प्राप्त गर्न सक्छौँ। यसरी हामीले चाहिँ सक्नेले नसक्नेहरूलाई विभिन्न सङ्घ संस्थामा विभिन्न जुन यो सङ्घ संस्थाहरू खोलेर जुन सेवा प्रदान गर्नुभएको छ बालबालिकाको वृद्ध वृद्धाको यी लगायतका विभिन्न सङ्घ संस्थामा गएर पनि हामीले हुन सक्ने हुने खाने वर्गले चाहिँ गएर साथ सहयोग दिएर पनि हामीले अझ थप खुसी बटुल्न सक्छौँ, अरूलाई पनि हामीले खुसी दिन सक्छौँ भने हामी पनि खुसी हुन सक्छौँ। र यसरी हामीले विभिन्न स्वरूपले चाहिँ विभिन्न स्वरूपका देवीहरूको उपासना गर्दै विशेष गरी उपासनामा केन्द्रित रहेर हामीले दशैं मनाऊ, आफ्नो परिवारसँग खुलेर हाँसेर रमेर हामीले दशैं मनाऊ भन्ने यहाँहरूमा चाहिँ निवेदन गर्दै विक्रम सम्वत 2078 सालको यो बडा दशैंको मङ्गलमय यहाँहरूमा शुभकामना व्यक्त गर्दै यो सम्पूर्ण टिम लगायत यो नवरात्र विशेष कार्यक्रममा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।